प्रिय सुंदर शाद, अनादि अक्षरातीत तत्वलाई नमन। जागरण को यो बेला, जागरण को यो भूमि में, जागरण के शब्द तरंग बोखेर तपाईलाई आत्मिक स्वागत अभिनंदन गर्दछौं। आत्मीय जितेन्द्र सँगै युबिन शर्मा। अब प्रवेश करो महामती का चौपाईहरुमा। कोई दे त कसाला तुमको, तुम भला चाहियो तिन। कसला भनेको दुख। महामती भन्नुहुन्छ, कसैले तपाईलाई दुख दिन्छ भने त्यसको भला चाहनु पर्छ। आजको परिवेश हेर्दा नेतृत्व पंक्तिको भला चाहने बेला आएको छ। यो संसारिक व्यवहारमा पनि कसैले तपाईलाई दुख दिन्छ भने त्यसको भलो चाहनुस्। अत्यंत उच्च तथाताको साधना हो यो। आफूलाई दुख दिने प्रति पनि भलो चाहन सक्यो भने अद्भुत अनुभूति हुनेछ। यदि सकिदैन भने स्वाक्क गर्दा हुन्छ। यो स्वाक्क र भुजग अनि भिक्षुको कथा मैले विगतको प्रसंगमा बोलेको छु मित्र, आज त्यसलाई दोहोर्याउन चाहिँ। यहाँ महामती भन्नुहुन्छ, कोही दे त कसाला तुमको, तुम भला चाहियो तिन्न, शरत धाम किन छोडियो, सुरत पिछे फिराओ जिन्न। यो रङ्गमञ्चमा आउनुभन्दा पहिला हामी सबै ब्रह्मसृष्टिहरूले एक अर्कालाई जगाउने, बिउझाउने, झकझक्याउने प्रतिज्ञा गरेका थियौँ। यो कुरालाई नबिर्स भन्नुहुन्छ। राष्ट्र, नागरिक, नेतृत्व पंक्ति सब निदाएको बेला हरेकले आफ्नो स्थानबाट जगाउनु त्यो हाम्रो कर्तव्य। मातृभूमि बलत्कृत भइरहँदा चुपचाप लागेर सहनुभन्दा प्रतिकारमा शहादत प्राप्त गर्नु श्रेष्ठकर कुरो हो जस्तो लाग्छ। जो कोही हो ब्रह्म सृष्टका, तपाईहरू मध्ये पनि जो कोही ब्रह्म सृष्टिको आत्मा हुनुहुन्छ भने, पात्र हुनुहुन्छ भने, सो लिजो वचन ए मान। तपाईले पनि यी वचनलाई मानेर हिँड्नुहोस्। अपने पोहोरे जागिए, शरीरमा शक्ति हुँदै जाग्नुहोस्। ए समय पहुँच्या आना, अब त्यस्तो बेला आएको छ, जागरणको बेला आएको छ। जाग्नुहोस्, शरीरबाट शक्ति हराउँदै गएपछि आँखा देख्न छोडिन्छ, दाँतहरू फुक्लन थाल्छन्, कपाल झर्न थाल्दछ, दिमागले बिर्सन थाल्छ। त्यसकारण बेलैमा चेत्नुहोस्। सुता हो यसो जागियो, सुत्नु भएको छ भने हो जाग्नुहोस्। अज्ञानताको निन्द्राबाट जाग्नुहोस्। महामतीले अखण्ड ज्ञानद्वारा आफ्नो आत्मालाई जगाउने कुरो गर्दै हुनुहुन्छ। जागा सो बैठा हो, जाग्नु भएको छ भने उठेर बस्नुहोस् र त्यो परम अस्तित्वको ध्यानमा डुब्नुहोस्। बैठा ठाडा होइयो, बस्नु भएको छ भने उभिनुहोस्। ठाडा पाउ भरे आगे स्वय, जो उभिनु भएको छ तपाईँहरू चाहिँ अगाडि बढ्नको लागि कदम चलाउनुहोस्। महामतीले
करुणापूर्वक किन यस्तो भन्नुभएको? किनभने नहीं भरोसा खिन्नक, यो नासमान शरीरको कति पनि भरोसा छैन, बाँचिरहन्छ भन्ने, रहिरहन्छ भन्ने कुनै भरोसा छैन। वर्ष मास और दिन महिना र वर्षको बारेमा त बिल्कुलै भरोसा छैन। ए तो दम पर बाँधिया, समग्र शरीर श्वास प्रश्वासमा अडेको छ, कुन बेला रोकिने हो पत्तो छैन। त्यही श्वास प्रश्वासमा निज नाम जप्नुहोस्। क्रिया योग गर्नुहोस्, आधारभूत ध्यान, नाम सुमिरण गर्नुहोस्। तर तू भी भूल जाता भजन, तर पनि अहंकारी मानव त्यो परमको उपासना भजनलाई बिर्सन्छ, आत्मकल्याणलाई बिर्सन्छ। अहंकारी मानिसको अभिमानको सम्बन्धमा महामती के भन्नुहुन्छ भने, बुज्रकी मारे रे साथजी, बुज्रकी मारे। हे सुन्दर साथजी, हे साधक, हे प्रिय मित्र, यो बुज्रकी, यो मान बढाई, यो अहंकार यसले सर्वनाश गर्दछ। अहिले राष्ट्रिय परिवेशलाई हेर्दाखेरि पनि बुज्रकीले नै नेतृत्व पंक्तिलाई मारेको हो। महामती के भन्नुहुन्छ भने, जिन बुज्रकीलाई दिल पर, जसले आफ्नो दिलमा अहंकारलाई लिएको छ, जसले अलिकति पनि अहंकारले आफ्नो हृदयमा लिएको छ भने, धारण गरेको छ भने, तिनको कुइनो उभारे, त्यसलाई कसैले उभार्न सक्दैन। आजको राष्ट्रिय परिवेश परिस्थितिलाई हेर्दा महामतीका यी वचनहरू 300 वर्ष अगाडिको भए तापनि सटिक सार्थक बनेको छ वर्तमान परिवेशको लागि। जसले बुज्रकीलाई शिरमा लिएको छ, दिलमा लिएको छ, त्यसलाई कसैले पनि उद्धार गर्न सक्दैन। आगो कै मारे बुज्रकी, पहिला पनि यो अहंकारले थुप्रैलाई विनाश गरेको थियो। प्राचीन कालमा कंस, रावण, हिरण्यकश्यप धेरै प्रतिभा भएकाहरू, तर अहंकारको कारणले नासिएर जानु पर्यो, सर्वनाश भयो। त्यस्तै आधुनिक कालमा चंगेज खान, बिहारीजी, मुसोलिनी, हिटलर र वर्तमान नेतृत्व पंक्ति अहंकारकै कारणले गर्दा समाप्त भएर गए, समाप्त हुँदैछन्। जिन दृढ करलाई विश्वास, जसले मान प्रतिष्ठा अहंकारमा दृढ विश्वास गर्यो, त्यसैको लागि मरिमिठिरहेछ, त्यसैको लागि जीवन खेर फालिरहेछ। सो देखे मैं अपनी नजर निकस चले निराश, त्यस्ता मानिसहरूलाई निराश भएर यो संसारबाट जाँदै गरेको मैले आफ्नै आँखाले देखेको छु, महामती भन्नुहुन्छ। त्यसकारण प्रिय मित्र, यो अहंकार मान प्रतिष्ठा बढाई त्यसैले सबै थोक ठानेर यो अमूल्य छोलालाई रात दिन आफ्नै अहंकारको पृष्ठपोषणमा लगाइरहेकाहरूलाई, त्यस्तो व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, सन्तहरू के भन्छन् भने, निराश भएर यो संसारबाट विदो हुनुपर्छ है। महामतीले पनि आफ्नै आँखाले देख्नु भएको कुरो गर्नुभयो, कै मारे कैयौँ मारत हैं, ऐसी बुज्रकी है। यो बुज्रकीले, यो अहंकारले कैयौँलाई मार्यो, कैयौँलाई आज पनि मारिरहेको छ, तर पनि हामी किन चित्त नसकेको? न दे त देखाए इन माया में बिना बुज्रकी जेहा। आज यो मायामा अहंकारबाट ग्रसित व्यक्ति जो पनि छन्, अहंकार सुन्ने व्यक्ति बहुत बिरलै, कस्तो स्थिति, हरेक व्यक्ति घुमाई फिराई अहंकारकै पछाडि दौडिरहेको देखिन्छ, अहंकारकै तालमा नाचिरहेको देखिन्छ। के साधु, के सन्त, के राजनीतिज्ञ, सबै सर्वसाधारण पनि, सर्वसाधारण मात्र होइन तपस्वीहरू पनि अहंकारकै
हातको कठपुतली बनेका छन्। अचम्मै लाग्छ, आध्यात्मिक दुनियाँमा त यो बुज्रुकी अर्थात् अहंकारले मार्छ नै, तर भौतिक दुनियाँमा पनि यो दुष्ट बुज्रुकीले माथि उठ्न दिँदैन। प्रिय मित्र, अब अन्त्यमा एउटा मिठो प्रसङ्ग। मैनबत्ती र अगरबत्ती दुई दिदी बहिनी एउटै मन्दिरमा बस्थे। ठुल दिदी मैनबत्ती कुरै कुरामा जहिले पनि आफ्नो अहंकार गरिरहन्थे, बढाइ गरिरहन्थे। म यति राम्रो छु, म उति राम्रो छु, मेरो प्रकाश टाढा टाढासम्म फैलिन्छ, यसरी प्रकाश छर्ने परम ज्ञानी व्यक्तित्व हो म। अगरबत्तीलाई जिस्क्याउँदै मैनबत्ती भन्ने गर्थे, कठै तेरो के छ, सल्केको सल्कै, सधैँ खरानी हुनुपर्ने। बहिनी अगरबत्ती दिदी मैनबत्तीको कुरा सुनेर पीडित व्यथित हुने गर्थे, सधैँ होच्याउने, सधैँ होच्याउने, उफ। तर आफ्नो व्यथा कसैलाई प्रकट गर्दिनथे अगरबत्तीले। सदा झैं एक दिन पुजारी आयो, दुबैलाई सल्कायो र बाहिर गए। अचानक सर्र हावा चल्यो, हावाको एउटा तेज झुक्काले मन्दिरभित्र प्रवेश गर्यो, मैनबत्तीलाई झ्याप्पै निभाइदियो। यो देखेर अगरबत्तीले मैनबत्तीलाई सम्बोधन गर्दै भने, दिदी देख्नुभयो, हावाको एउटा सानो झोक्काले पनि तपाईँको जीवनलाई समाप्त पारिदियो, तपाईँको अस्तित्वलाई मेटाइदियो, तर त्यो हावाको झोक्काले मेरो सुगन्धलाई चारैतिर टाढा टाढासम्म फैलाइदियो। ज्यादै अहंकार, ज्यादै बुझ्दै नगर्नुहोस् दिदी। यो सुनेर मैनबत्तीलाई आफ्नो अहंकारको बोध भयो। यस्तै अहंकारको बोध हामी सबैलाई भइदिए हुन्थ्यो, साधक साधिका र खास गरी वर्तमान परिवेशमा परिस्थितिमा नेतृत्व पङ्क्तिलाई, अनि हाम्रो राष्ट्रले शान्तिको सास फेर्न पाउँथ्यो कि। आजको दिन तपाईँको शुभ रहोस्, शान्त रहोस्, प्रेमपूर्ण रहोस् भन्ने आत्मिक कामना गर्दै आत्मीय जितेन्द्रसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नै प्रिय कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।